ल तपाईहरु सबजनालाई आज पनि मेरो तर्फबाट सांगीतिक नमस्कार। हाम्रो एकजना साथीले यो एकदम तीजको अहिले चलेको यो हाम्रो के भन्छ गायिका साझा चौलागाई र स्वस्तिका ढकालजीले गाउनु भएको गीत यो नाच्न त मन लाग्यो भन्ने सर अलिकति सिकाइदिनुस् न भनेर भन्नुभएको छ। मैले एकदम प्लेन तरिकाले सजिलो तरिकाले यो गीतको रूपरेखा चाहिँ मैले तपाईहरुले बजार सुनाएँ हो। अहिले मैले तपाईहरुको अगाडि यो सीको बाँसुरी बजार सुनाएको हो। तपाईहरुसँग जुन बाँसुरी छ त्यही गर्नुभयो हुन्छ। यसको अब अहिले हामीलाई यो मेलोडी अनुसार चाहिँ मैले बाँसुरीमा चाहिँ के नोट लाग्छ भन्दाखेरि सा लाग्यो, रे लाग्यो, म लाग्यो, सा रे म प ध सा लागेर चाहिँ यो गीत बजेको छ है। अब रागको आधारले कुरा गर्दा सा रे म प ध सा भनेको दुर्गा राग आधारमा भयो हैन। अब यो चाहिँ मैले तपाईहरुलाई सिम्पल हिसाबले बेसिक हिसाबले चाहिँ सिकाइदिनु खोजेको हो। यसको बिट चाहिँ 3/4 खेम्टा ताल भन्छ है। अब के थियो त भन्दाखेरि तपाईहरुलाई म अलिकति टुक्रा पहिला सानो सानो चाहिँ बजार देखाइदिन्छु। यो नोट डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यसो हेर्नु होला। के थियो त भन्दाखेरि चाहिँ पहिला सा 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 यसरी, अनि रे म प यसरी। यसले नाच्न त मन थियो भन्ने भन्यो हैन। सा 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 रे म प अनि अर्को चाहिँ म प ध प म प म रे सा है। यसरी म पयो म प ध प म प म यसरी म प ध प म प ध प म प म रे सा। अनि पावैमा पाउज भन्ने ल। अर्को चाहिँ नि यो तलको नि है, मन्त्र शब्दको नि। यो रागबाट बाहिरको, अब रागमा त लाग्दैन थियो, अब यहाँ चाहिँ लाग्यो। गीतमा यस्तै हुन्छ, बेस मात्र भनेको। अनि अर्को अनि नि सारे मरे, अनि फेरि रेसा, यसरी नि सारे मरे रे सा नि सा सा गरेर सिद्धियो। अब तपाईलाई यसको म नोटको डिस्क्रिप्सनमा हालिदिन्छु सजिलो तरिकाले, यसो हेर्नु होला। मैले अहिले बजाएको पनि देखाएँ। ल तपाईहरु सबजनालाई यो बाँसुरी तीजको गीतको बाँसुरीमा बजाएर मजा लिनुस्। मेरो यही शुभकामना छ।